अब मेन समस्या भनेको यहीँनिर त हो हैन हजुरहरुको मोबाइलबाट भर्दाखेरि जन्ममितिमा हैन समस्या यही त हो यहीँनिर हैन यहाँनिर के समस्या आउँछ भने मैले तपाईलाई देखाउन गएँ यहाँनिर 2050 साल 5 महिना 15 गते मैले मेरो डेट अफ बर्थ राख्दाखेरि हेर्नुस् के भनिरहेछ क्यान नट कनेक्टिङ दिस इयर रेन्ज सोल्ड बी इन 1970 2099 भनेर भनिरहेछ यो प्रब्लम किन आइरहेछ त हेलो साथीहरु नमस्ते म मनोज खड्का सो सदा चाहिँ आज पनि एउटा अर्को इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु हजुरहरुले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल A to Z टेक्नोलोजी आजको यस भिडियो राष्ट्रिय परिचय पत्र सम्बन्धित छ राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि अनलाइन फर्म भर्नुपर्छ हैन अनलाइन फर्म भर्ने क्रममा प्रायसो हामीसँग मोबाइल डिभाइस भएको कारणले गर्दाखेरि हामीले आफ्नै मोबाइल डिभाइसबाट राष्ट्रिय परिचय पत्रको अनलाइन फर्म भर्दाखेरि मोबाइलबाट राष्ट्रिय परिचय पत्रको लागि अनलाइन फर्म भर्दाखेरि 95% के समस्या आइरहेको छ भने डेट अफ बर्थमा र नागरिकताको जारी मितिमा डेट अफ बर्थमा के समस्या आइरहेको छ भने दिस इयर रेन्ज सोल्ड बी इन 1970 समथिङ यस्तै के भनेर धेरै प्रब्लम आइरहेको छ आउने समस्याहरू धेरै देखिएको छ सो मेन टपिक यही रहनेछ मैले यो प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर यसमा जानकारी दिने छु भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नु होला यदि तपाईहरु हाम्रो च्यानलमा पहिलो चोटी आउनु भएको छ भने एकजनालाई एकचोटी मात्र सब्स्क्राइबर मिल्छ तपाईले म दुई चोटी सब्स्क्राइब गर्छु भने पनि तपाईले पाउनुहुन्न सिर्फ एकचोटी मात्र सब्स्क्राइब गर्न पाउनुहुन्छ एकचोटीलाई तल रहेको रातो बटन सब्स्क्राइब लेखेको बटनमा सब्स्क्राइब गरेर घण्टीलाई थिचेर जानु होला र अलरेडी हाम्रो सब्स्क्राइबर हाम्रो फ्यामिली हुनुहुन्छ भने यो भिडियो तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ एउटा लाइक र एउटा मिठो कमेन्ट गर्नु होला र हजुरहरुको साथीहरुको लागि पनि यो भिडियो शेयर गर्नु होला जसले राष्ट्रिय परिचय पत्रको फर्म भर्ने सोच्नु भएको छ र उहाँलाई समस्या आउन सक्छ यो समस्याको समाधान यो भिडियोले दिनेछ त्यसकारणले गर्दाखेरि कति पनि ढिलो नगरिकन म जान्छु मेरो मोबाइल डिभाइसको स्क्रिनमा सो म मेरो मोबाइल डिभाइसको स्क्रिनमा आइसकेको छु हैन मैले यहाँनिर गुगल क्रोममा खोल्छु तपाईले जुन ब्राउजर युज गर्नुहुन्छ त्यो खोल्न सक्नुहुन्छ मैले गुगल क्रोमलाई यहाँनिर खोले गुगल क्रोममा खोलिसकेपछि मैले यहाँनिर सर्च बक्समा टाइप गर्छु राष्ट्रिय परिचय पत्र है राष्ट्रिय परिचय पत्र लेखेर मैले यहाँनिर सर्च गरे अब तपाईले के गर्नु होला भन्दाखेरि यहाँ माथिको 3 डट रहेको छ नि यो 3 डटमा क्लिक गर्नु होला र यहाँनिर रहेको डेस्कटप साइटलाई चेक लगाइदिनु होला या अन गरिदिनु होला है यसो गर्नाले के हुन्छ भने तपाईको मोबाइल कम्प्युटर सिस्टममा कन्भर्ट भइहाल्छ र फर्महरु भर्दाखेरि हामीलाई एकदमै सजिलो हुन्छ अब यहाँनिर सानो सानोमा देखेको छ अब के गर्ने अब तपाईको चोर औंठा र बोरी औंठाले दुईवटाले जुम गरेर यसरी जुम गरेर तपाईले अपडेट गर्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र सर्च गरिसकेपछि यहाँनिरको फर्स्ट वेबसाइटमा जानु होला donidcr.gov.np वेबसाइटमा है यो वेबसाइटमा क्लिक गर्नु होला राष्ट्रिय परिचय पत्रको अनलाइन फर्म भर्नको लागि है अब यहाँनिर एउटा नोटिफिकेसन आएको छ यो पेजमा है यो पेजलाई क्लोज गर्नु होला यहाँनिर है क्लोज गरिदिनु होला फेरि पनि क्लोज गरिदिनु होला र अब मैले जुम धेरै भयो अब यहाँनिर हेर्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन भनेको छ यो अप्सनलाई क्लिक गर्नु होला यो अप्सनलाई क्लिक गरिसकेपछि यहाँनिर लगइन भनेको छ हैन लगइनमा क्लिक गर्नु होला अब तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुपर्छ तपाईको मोबाइलमा 4 वटा ओटीपी कोड राख्छ मैले यहाँनिर आफ्नो मोबाइल नम्बर राख्छु मैले यहाँनिर आफ्नो मोबाइल नम्बर राखेर यो अप्सनलाई क्लिक गर्छु यहाँनिर मेरो मोबाइलमा ओटीपी कोड आएको छ अब मैले यहाँ मेरो मोबाइलमा आएको ओटीपी कोडलाई यहाँ टाइप गर्छु सो गाइज मैले 4 वटा ओटीपी कोड यहाँनिर राखिसकेपछि मेरो पेज खुलिसकेको छ यहाँनिर अब हामीले फर्म भर्नुपर्ने हो तर यहाँनिर खुल्दाखेरि के छ भने चाहिँ खाली छ यहाँनिर हामीले फर्म भर्ने कुनै ठाउँ दिएको छैन हैन यसको लागि हामी कहाँ जानु पर्यो त अब मैले जुम गरेर देखाएँ तपाईलाई यहाँनिर यो अप्सनमा जानु पर्यो न्यू एप्लिमेन्टमा यहाँनिर क्लिक गर्नु पर्यो है मैले यहाँनिर क्लिक गरे अब यो एउटा नोटिस आउँछ तपाईले पढ्दा पनि हुन्छ नपढ्दा पनि हुन्छ हैन अनलाइन आवेदन भर्न पूर्व ध्यान दिनुपर्ने कुराहरुलाई चाहिँ यहाँनिर एउटा नोटिस आएको छ तपाईले पढ्दा पनि हुन्छ नपढ्दा पनि हुन्छ मैले यसलाई क्लोज गर्दिए
अब यो फर्महरु हामीले भर्नुपर्ने हो यहाँनिर। यो फर्म भरिसकेपछि यहाँ यता आउँछ फ्यामिली डिटेल्स आउँछ एप्लिकेसन आउँछ। भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नु होला है। यहाँनिर यो भिडियोमा मैले तपाईलाई के जानकारी दिन गइरहेको छु भने तपाईले अनलाइन फर्म भर्दाखेरि डेटमा समस्या आइराछ हैन। डेट राख्दाखेरि के आइराछ भने द इयर रेन सोल्ड बी इन 1970 समथिङ यस्तै के भनेर आउँछ त्यहाँनिर हैन। एक्ज्याक्टली मलाई पनि ठ्याक्कै थाहा भएन। मेरो दुईवटै च्यानलमा लगातार कमेन्ट आइरहेको कारणले गर्दाखेरि मैले यो भिडियो बनाउन बाध्य भएको छु। अब यहाँनिर पहिलो नाम, बीचको नाम, थर्ड, फर्स्ट नेम, मिडल नेम, लास्ट नेम, डेट अफ बर्थ भनेको छ है। पहिला यतिलाई मात्रै हामीले ध्यान दियौँ है। अरु फर्म तपाईले भरिसक्नुहुन्छ। यदि अरु फर्म भर्न आउँदैन भने तपाईलाई फुल भिडियो पनि मेरो च्यानलमा अपलोड छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मोबाइलबाट राष्ट्रिय परिचय पत्र फर्म कसरी भर्ने, कम्प्युटरबाट कसरी भर्ने। यो भिडियो के छ भनेपछि तपाईको प्रब्लम सल्भ भिडियो मात्रै हो है। सो डेट अफ बर्थ पहिला त नाम हान्नु पर्यो हैन। नाम नहानेर चाहिँ यहाँनिर डेट अफ बर्थ दिँदैन। मैले हाम्रो किबोर्डलाई लिए यहाँनिरबाट। यहाँनिर हाम्रो किबोर्ड है नेपालीमा। यहाँनिर नेपालीमा नाम लेख्ने हो नि त। यहाँनिर फर्स्टमा मेरो नाम लेख्छु मैले मनोज। मलाई यो हाम्रो किबोर्डमा टाइप गर्नु बडा अप्ठ्यारो लाग्छ। मनोज। यहाँनिर बीचको नाम छैन, बहादुर कुमार सिंह छ भने यहाँ राख्नु होला। यहाँ थरमा मैले आफ्नो थर राखेँ। अब हामीले यहाँनिर यता इङ्ग्लिसमा नाम दिनुपर्ने हुन्छ। इङ्ग्लिस किबोर्ड लैगेँ मैले। अब यहाँनिर लेख्छु MANOJ मनोज। लास्ट नेममा KHADKA खड्का है। अब मेन समस्या भनेको यहाँनिर त हो हैन हजुरहरुको। मोबाइलबाट भर्दाखेरि जन्ममितिमा हैन समस्या यही त हो यहाँनिर हैन। यहाँनिर के समस्या आउँछ भने मैले तपाईलाई देखाउन गएँ। यहाँनिर 2050 साल 5 महिना 15 गते मैले मेरो डेट अफ बर्थ राख्दाखेरि हेर्नुस् के भनिरहेछ। क्यान नट कनेक्टिङ दिस इयर रेन सोल्ड बी इन 1970 2099 भनेर भनिरहेछ। यो प्रब्लम किन आइरहेछ त हैन। भिडियोलाई कति पनि स्किप नगर्नु होला है। भिडियोलाई बिल्कुल स्किप नगर्नु होला। अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने राइट नाउ सब्स्क्राइब गरिहाल्नुहोस् र घण्टालाई ड्याङ ठोकिहाल्नुहोस् है एकचोटी। सो अब यो प्रब्लमलाई सल्भ गर्नुको लागि मैले तपाईलाई देखाउँदै छु है। यहाँनिर इयर मन्थ डेट त भनेकै छ। हामीले अखिन पनि नेपालीमा राख्यौं तर यसले काम गरेन। दिस इयर रेन सोल्ड बी इन 1970 भने समथिङ भनेर के आइरहेको थियो हैन। सो अब यो प्रब्लमलाई हामीले कसरी सल्भ गर्ने। तपाईले आफ्नो मोबाइलमा हाम्रो किबोर्ड इन्स्टल गर्नु होला। यदि हाम्रो किबोर्डले काम गरेन भने नेपाली युनिकोड किबोर्ड भनेर आउँछ एउटा, त्यो नेपाली युनिकोड किबोर्ड डाउनलोड गर्नु होला। मैले दुईवटै इन्स्टल गरेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ इङ्ग्लिस हो हैन। यहाँनिर यो झन्डा देखा यो चाहिँ यो पनि नेपाली युनिकोड किबोर्ड हो। यसमा W मा FER भने हा नि त, TA त YAA हैन, यसरी भने हा नि त GA ग HA ह जे ह यसरी हुन्छ। यो एकदमै सजिलो हुन्छ टाइप गर्नलाई। र हाम्रो किबोर्ड यो चाहिँ फेरि हाम्रो किबोर्ड हो। यसमा अलिकति डिफरेन्स छ। यसमा मलाई टाइप गर्नु अलिकति गाह्रो लाग्छ। त्यसकारणले गर्दाखेरि मैले युनिकोड किबोर्ड युज गर्छु। तर तपाईसँग हाम्रो किबोर्ड हुन सक्छ। त्यसकारणले गर्दाखेरि मैले हाम्रो किबोर्डबाट यो प्रब्लमलाई सल्भ गरेर देखाउँछु। मैले हाम्रो किबोर्ड सिलेक्सन गरिसकेको छु। अब मैले यहाँनिर यो नम्बरमा जान्छु। अब यो नम्बरमा यहाँनिर तलको नम्बर राख्ने हैन, हामीले यो माथिको नेपाली नम्बर राख्ने हो। हाम्रो किबोर्डको या त युनिकोड नेपाली किबोर्डको माथिको नम्बर राख्ने, तलको नम्बर हैन है। अब मैले यहाँनिर इयर राख्छु 2050 5 महिना 15 गते हान्ने बित्तिकै यता इङ्ग्लिसमा आउनुपर्छ है। 15 गते हान्दाखेरि यता इङ्ग्लिसमा आयो हेर्नुहोस्। अब 31/8/1993 इङ्ग्लिसमा डेट आयो। प्रब्लम सल्भ हो। अघिन नेपाली हान्दाखेरि पनि आइरहेको थिएन, तर अब यतापट्टि इङ्ग्लिसमा आयो भने तपाईको प्रब्लम सल्भ हो। अब तपाईको नागरिकताको जारी मिति राख्ने ठाउँ हुन्छ नि यहाँनिर पनि यही प्रब्लम हो है। फेरि यहाँनिर पनि राख्ने यही प्रब्लम हो। यहाँनिर पनि तपाईले जस्तै यो इङ्ग्लिस छ हैन, इङ्ग्लिसमा तपाईले यहाँनिर गएर यो टाइप गर्नुभयो या माथिको टाइप गर्नुभयो भने पनि काम छैन। दुई देखाउने त दुईटै नेपाली देखाउँछ, तर यहाँनिर यसले काम गर्दैन। तपाईको लास्टमा नेक्स्ट गर्दाखेरि फेल हुन्छ। तपाईले यसको लागि के गर्नु होला भनेपछि
नेपाली किबोर्डमा गएर अङ्कमा गएर अनि यहाँनिर नम्बर राख्नु होला। अब अनि यहाँनिर अङ्क राख्नु होला, नागरिकता नम्बर यहाँनिर जति छ हैन, तपाईले आफ्नो नागरिकता नम्बर यहाँनिर राख्न सक्नुहुन्छ र नेक्स्ट गर्नुभयो भने तपाईको फर्म सबमिट हुन्छ। यदि तपाईले फुल भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा जानु होला, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। पुरा फर्म कुनै पनि मिस्टेक नगरिकन कसरी भर्ने त्यहाँनिर मैले भनेको छु। यति भन्दै यस भिडियोबाट बिदा हुन्छु। तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन जस्तो लाग्यो मलाई हैन। हामीले कति मेहनतले भिडियो बनाउँछौं, तपाईको सब्स्क्राइबले गर्दाखेरि हाम्रो मोटिभेसन बढ्छ हैन। एकचोटी मात्र हो, एकजनाले सब्स्क्राइब एकचोटी मात्र गर्न पाउँछ, तर एकचोटी त गरिदिनुहोस् तपाईले है। तपाईको प्रब्लम सल्भ भएको छ भन्ने आशा राख्दछु। यति भन्दै यस भिडियोबाट बिदा हुन्छु। हवस् त, जय नेपाल।